आफ्नो भाषालाई कहाँ गयो भन्दा स्यानज्याङदे भनेर छुट्टिएर गयो भने स्यानज्याङदे अब गर्दा गर्दै त्यो त्यति स्यानज्याङदे स्यानज्याङ स्यानज्याङ भइरहेको शाखा सन्तान छोरा छोरी नाति पाति सबै अब त्यो शाखा सन्तान जम्मै स्यानज्याङ को नयाँ बेहुली हो अनि त्यो फुलबारी गाविस आउँछ अब त्यहीँबाट बन्छ फैलिएर जान्दा स्यानज्याङहरू अनि सतराले चाहिँ फेरि घिन्ताङे भन्छन् नजान्नेलाई जान्ने अब जिब्रो लाग्दैन बोल्न जान्दैन घिन्ताङेको खास नाम त मेरो भाषामा छुट्टिएर गयो भनेको पछिबाट त्यति स्यानज्याङै र त्यसरी है भने अब चिन्ताङ अब त्यही खुबु चिन्ताङको देवीको शाखा खुबु चिन्ताङ देवीको एक बहिनी चाहिँ उहाँ चिन्ताङ गएर फेरि आफै चिन्ताङ गएर बस्यो र चिन्ताङ पनि बस्यो अनि आठै चिन्ताङमा पनि देवी छ अनि आठै चिन्ताङमा पनि ताप्लेजुङ यता वारी पनि ताप्लेजुङ जिल्लाई बस्छ अनि यता यो धनकुटा थुकु चिन्ताङको एक बहिनी देवी कति वर्ष जन्म भएर अठार वर्ष चाहिँ बस्यो अठार वर्ष त्यसपछि मरे जाने जाने यहाँ यो संसार जाने अल्लाहले बल्लाले एउटा काकाको देवी यो झापा मरक सबै डुल्यो घुम्यो कुद्यो काका आसाम घुम्यो काका गयो फेरि घुरेर गयो अनि पछि जाने त्यही गऱ्यो फेरि जाने त आइयो त्यो अब यहाँको चाहिँ खास गरी पाँचवटा हो एक ट्रकै भयो ल्याएको चाहिँ पाँचवटा हो होइन कार्तै भयो रामको रामा लाउने कार्तै भयो भारी हाल्दै गर्ने भने पाँच बोरी चाहिँ भयो हुन्छ होला उज्याला तर गरिएन बालबच्चा चाहिँ जन्म भएको चाहिँ चारजनाको र एकजना चाहिँ बैला भयो बैला भने बालबच्चा भएन नि पाँचवटा ल्याएको एउटाको जय जन्म भएन चारवटामा जय जन्म भयो अनि पाँचवटा काम लाउनु पर्ने छ क्या काम गर्ने जन्छन्